पुरानो आइटमेपछि यस्तै हो होइन। बुढाबुढीहरू अब त्यही हो बिजी भएर होइन, खासै विकेन्डमा मात्र कहिलेकाहीँ भेटिन्छ होइन। गाई चाहिँ टिल नाउ आई एम सो स्लिपी बट सुत्दिनँ होला सायद, किनभने बिदाई छ होइन, बेलुकामा त सुत्नुपर्छ। गाई चाहिँ यस्तै छ होइन, लट्स अफ थिङ टु डु होइन। नाइट काम गरेको भएर चाहिँ मेरो डे चाहिँ होइन आई रन माई डे एज अ मर्निङ के यस्तो भइरहेछ, तलमाथि भइरहेछ होइन। लाइक अब त्यस्तै भइरहेछ, अब के गर्नु होइन, ट्याक्क त्यही भइरहेछ होइन। अब उठ्यो दाँत मस्कायो होइन डेमा, हुन त अलि बेलुकाको 4 बजिसकेको छ, यता 4 बजेछ होइन। बेलुकाको 4लाई मैले चाहिँ बिहानको रुटिन जसरी फलो गर्नु परिरहेछ होइन। इट्स लाइक जस्ट अपोजिट भइरहेछ है सो ओके गाइज है, पार्सल मगाएको थिएँ मैले होइन। ठ्याक्क पार्सल पनि आएको छ। साइज त ठुलै रहेछ। ठिक छ, अब म देखाउँछु तपाईँलाई। त्यस्तो बिग पार्सल है, इट्स भेरी बिग है। फिक्स टेबल ल्याएर त काम छैन। सो आई बाई द पोर्टेबल टेबल होइन, जो कि मैले क्यारी गरेर होइन आउटडोरको लागि पनि लानु मिल्छ होइन। अनि लाइक सजिलै भयो, सजिलै हुन्छ भनेर मैले पोर्टेबल टेबल लिएर आएको होइन। I'll show you guys, no worry. I'll show you. Perfect now. It's very nice. The knife looks nice, होइन। म देखाउँछु तपाईँहरूलाई होइन। सब सेटअप गरेँ, अब कोटा मिलाउँछु होइन। गाइसमा चाहिँ होइन पहिलाको घरमा जानु भएको छु। पहिला हामी नेपालबाट आउँदाखेरि होइन। सो हामी चाहिँ यो एरियातिर बसिरहेको थियो। सो आई लभ दिस एरिया सो मच है, किनभने वी स्टे हियर 1 इयरसम्म हामी यो एरियामा बस्यौँ है। यो क्रसवेजमा, दिस इज द क्रसवे एन्ड आई लभ दिस प्लेस because I have lots of attachment in this place. I'll show you again है। Guys, this is the place है, एकदम राम्रो छ होइन। Oh my god, it's a very nice place है। सब फुलहरू फुलिसकेको छ, सब फुलहरू फुलिसकेको छ होइन। अनि रुखको पत्ताहरू पनि उम्रिसकेको छ। See guys, you can see very nice flower. Spring आयो होइन। Now you can see lots of flowers and this coming spring guys है। यहाँ अस्तिसम्म यहाँ फुलहरू सब रोपिरहेको थियो होइन। Now it started to blooming है। ओके, घर आइपुग्नु लाग्यो। ओके गाइस होइन, यहाँ चाहिँ फुलै फुल है। स्प्रिङ सुरु भयो होइन। स्प्रिङ सुरु भएदेखि यहाँ फुलै फुलको
यहाँ अब फुलै फुलको चाहिँ होइन बर्सात हुन्छ भने जस्तै होइन फुलै फुल हुन्छ यता होइन स्प्रिङमा चाहिँ अलमोस्ट होइन एभ्रिवेयर इट्स भेरी फ्रेस फ्लावर्स है फ्रेस लिभ्स ओके द्याट्स दिना दिदी वाज हुनुहुन्थ्यो अब सामान ल्याएँ होइन एचएमआरसीको लेटर भन्नु ठानेको त गाई छैन जङ्क लेटर पो परेछ बेकार आई वेस्ट माई मनी अहिले यसरी डुली हिँडेर चाहिँ गाई छैन 3 बजे क्या 7 बजीमा काममा जानुपर्छ होइन 7 बजे काममा जानुपर्छ सो आई निड टु गो क्विकली एट होम एन्ड जस्ट हेभ सम रेस्ट अनि यसो एकचोटि हन्सको वेस्टमा पनि जान्छ होला यसो घुमेर सर घुमेर आउँछ होइन यस्तै छ गाइड